नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। छठ पर्व अन्तर्गत आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। कोरोनाको त्रासले नदी र जलाशयमा सामान्य चहल पहल। कोरोनाले नेपालमा आज 22 जनाको मृत्यु, 1945 संक्रमित थपिए। एकै दिन 5064 संक्रमण मुक्त। शान्ति सम्झौताको 14 वर्ष पुग्दा पनि द्वन्द्व पीडितले पाएनन् न्याय। नेतृत्वको व्यवहारले आजित, आस नमरेको प्रतिक्रिया। उद्योग वाणिज्य महासंघलाई चुनावको चटारो, वरिष्ठ उपाध्यक्षद्वयबीच कडा प्रतिस्पर्धा। सहमति गराउन पूर्व अध्यक्षको दौडधुप। र ट्रम्पले गैर जिम्मेवारीको हद नाघेको अमेरिकी नवनिर्वाचित राष्ट्रपति बाइडेनको आरोप। एकजुट हुन नागरिकलाई आग्रह। यो हो समाचार। अब विस्तारमा। मिथिलाञ्चलको महत्त्वपूर्ण पर्व छठका अवसरमा आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ। पवित्र नदी तलाउमा पुगेर श्रद्धालुले सूर्यलाई अर्घ दिएका हुन्। काठमाडौँमा गुहेश्वरी, गौरीघाट लगायत क्षेत्रमा पुगेर श्रद्धालुले छठको विधि पूरा गरेका हुन्। यस्तै काठमाडौँ उपत्यकाको बागमती किनारमा बनाइएको छठ घाटमा श्रद्धालुले अर्घ दिएका छन्। कोरोना संक्रमणका कारण धेरै श्रद्धालुले घरमै पोखरी र तलाउ बनाएर सूर्यलाई अर्घ दिएका छन्। आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर रातभर जागरण बसी भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठको व्रत पूरा भएको मानिन्छ। सूर्यदेव र छठी मैयाको पूजा आराधना गर्ने पर्वको रूपमा यसको महत्त्व रहेको छ। सूर्य पुराण अनुसार ऋषि अत्रिकी पत्नी अनुसुयाले सूर्य पूजाबाट अटल सौभाग्य प्राप्त गरेकी छिन्। त्यसै बेलादेखि छठ पर्व मनाउने परम्परा सुरु भएको धार्मिक विश्वास रहेको छ। महाभारतमा 5 पाण्डव र द्रौपदी अज्ञातवासमा रहँदा सूर्यदेवको आराधना गरेको उल्लेख छ। नेपालमा कोरोना संक्रमणले आज 22 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणले ज्यान गुमाउनेको संख्या 1298 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 1945 संक्रमित थपिएका छन्। 10,340 जनाको PCR गर्दा 1,205 पुरुष र 740 महिलामा संक्रमण पुष्टि भएको हो। यसमध्ये काठमाडौँ उपत्यकाका 1,107 जना रहेका छन्। काठमाडौँका 862, ललितपुरका 174 र भक्तपुरका 71 जनामा संक्रमण देखिएको हो। आज एकै दिन 5,364 जना संक्रमण मुक्त भएका छन्। हाल देशभरका आइसोलेसनमा 24,665 संक्रमित उपचाररत छन्। आइसियुमा 403 र भेन्टिलेटरमा 63 जना रहेका छन्। अब बाँकी समाचार। विस्तृत शान्ति सम्झौताको 14 वर्ष पुरा भयो, तर द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। द्वन्द्वलाई भर्याङ बनाएर सत्तामा पुगेका राज्यबाट लाभ लिइरहेकै छन्, तर पीडित र उनीहरूका परिवार भने कहिले न्याय पाइएला भनेर कुरेर बसेका छन्। एक रिपोर्ट। एक दशक लामो सशस्त्र युद्ध अन्त्य गरेर तत्कालीन माओवादी र सरकारी पक्षले विस्तृत शान्ति सम्झौता गरेको 14 वर्ष पुगेको छ। तर युद्धमा शहीद र बेपत्ता भएकाका परिवार तथा घाइतेहरूले अहिलेसम्म पनि न्याय पाउन सकेका छैनन्। यसको पछिल्लो उदाहरण हुन् सोलुखुम्बुका 34 वर्षीय संकल्प किराँती। अधिकार प्राप्तिका लागि भन्दै यिनी 14 वर्षकी उमेरमा युद्धमा होमिएका थिए।
सोही क्रममा सङ्खुवा सभामा गोली लागेर उनको अङ्गभङ्ग भयो। 4 दिनपछि स्थानीय बासिन्दाको सहयोगमा उनको उद्धार भयो र 4 महिनापछि मात्र उनी सामान्य अवस्थामा फर्किए। गोली लागेर क्षतविक्षत भएपछि छाडेर हिँडेका सहयात्रीले उनको मृत्यु भएको घोषणा गरे। उनलाई शहीदकै सूचीमा चढाइयो। अझै पूर्ण रूपमा उपचार नपाएका उनी आफू जस्तै थुप्रै द्वन्द पीडितलाई न्याय दिन अपिल गर्छन्। विस्तृत अब शान्ति सम्झौता भएको लगभग अब आज 14 वर्ष पुरा भएको छ र जुन जनताले दिएको, देशले दिएको म्यान्डेटलाई चाहिँ के भने पुरा गर्नुपर्छ र चाहिँ जुन बाँकी रहेको जुन शान्ति स्थापना भएपछि चाहिँ बाँकी रहेको कारोबारहरू चाहिँ अझै यो सरकारले अवश्य चाहिँ हेर्नुहुन्छ, यो जनताको सरकार भएको कारणले यसले चाहिँ त्यो पुरा गर्नुहुन्छ भन्ने कुराहरू हामी चाहिँ अब घाइते अपाङ्ग, शहीद परिवार, विस्थापित परिवार, बेपत्ता परिवारहरू उहाँहरूको चाहिँ उचित छानबिन गरेर चाहिँ के भने त्यसलाई राहत वा कुनै चाहिँ के भने अब सुविधा दिनुपर्ने चाहिँ उहाँहरूले अवश्य दिनुहुनेछ र दिनुपर्छ भन्ने चाहिँ म चाहिँ माग गर्न चाहन्छु। किराँती मात्र होइन, सशस्त्र युद्धमा गोली लागेर जसोतसो बाँचेका इलामका होमबहादुर गुरुङको पीडा पनि उस्तै छ। टाउको, तिघ्रा र पेटमा 8वटा गोली लागेका उनी पनि सरकारले आफूहरूलाई व्यवस्था गरेको दुखेसो गर्छन्। अझ ठूलै परिवर्तनका लागि भनेर लडेका नेताहरू नै दिनहुँ पदको लडाईँमा लागेको देखेर उनीहरू दुखी देखिन्छन्। यो अब जनताले चाहेको भाव अब पुरा हुन्छ भन्ने हामीले सोचेको थियौँ, तर अहिले आउँदाखेरि अब हामीले देख्छौँ अब नेताहरूमा अब यो चाहिँ अब गुटको भन्ने कुरा नि गर्छ होइन। अब हामीले पनि अब सोच्छौँ, बुझ्दाखेरि अब यो गुटको लडाइँ हो कि जस्तो बुझिन्छ हामीले पनि होइन। तर यस्तो होइन, यसले गर्दा चाहिँ अब हामीले एउटा पीडा त दायित्व त बन्द त भएकै छ फेरि होइन, समस्या भएकै छ हामीलाई। तर अब यो पार्टीले अब हदसम्म अब जस्तै अब हिजो अस्ति भर्खरै पनि अब तपाईँको चाहिँ अब यो 13 गतेसम्मलाई अब हेरौँ भन्ने छ अब हाम्रो होइन। अब हेरौँ कस्तो हुन्छ। शान्ति सम्झौतामा हस्ताक्षर भएको 14 वर्षसम्म पनि पीडित न्यायकै आशामा बस्न बाध्य छन्। तर जति नै सरकार फेरिए पनि द्वन्द्वकालीन घटनाका पीडितलाई न्याय दिन भने चुकेको नै देखिन्छ। सत्तामा पुगेको दलभित्र पनि कुर्सी प्राप्तिकै लडाईँ चलिरहँदा पीडितलाई न्याय दिने र दोषीलाई कारबाही गर्ने मुद्दा ओझेलमा परेको छ। यो हो टेलिभिजनका लागि कान्ति उपानेको रिपोर्ट। सरकारले प्रत्येक स्थानीय तहमा निर्माण हुने अस्पताल निर्माणका लागि आवश्यक पर्ने जग्गा भाडामा दिने निर्णय गरेको छ। अस्पतालको नाममा जग्गा नभए भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मार्फत भवन निर्माणका लागि आवश्यक पर्ने सरकारी जग्गा भाडामा दिने निर्णय गरिएको हो। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारी जग्गा दर्ता तथा भाडा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2071 संशोधन भएको बताउनुभयो। त्यसैगरी सरकारले लामो समयदेखि गैरकानुनी रूपमा नेपाल बसिरहेका अस्ट्रेलियाली यमनी नागरिकलाई देश निकाला गर्ने निर्णय पनि गरेको छ। र केही गृह मन्त्रालयको प्रस्तावमा गैरकानुनी रूपमा लामो समयसम्म नेपालमा बसोबास गरिरहेका विदेशीहरूलाई नेपालबाट निष्कासन गर्ने निर्णयहरू पनि केही गरेको छ। सरकारले आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश सहितको सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि गरेको छ। त्यस्तै नेपाल प्रहरी र प्रदेश प्रहरीको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2077 स्वीकृत भएको छ। त्यसैगरी सुक्खा बन्दरगाह कार्यालय सिर्सिया पर्सा विस्तारका लागि सुक्खा बन्दरगाह भन्सार कार्यालय र एकीकृत जाँच चौकी बीचमा रहेको 62 बिघा क्षेत्रफलको जग्गा अधिग्रहण गर्न पनि सरकारले स्वीकृति दिएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। उत्कर्षमा पुगेको विवाद समाधानका लागि सत्तारूढ दल नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलबीच छलफल भएको छ। अध्यक्ष दाहाल र महासचिव पौडेलबीच कार्यकारी विवाद समाधानका उपायबारे छलफल भएको हो। दाहालसँग छलफल गरेर निस्कने क्रममा पौडेलले परिस्थिति गम्भीर रहेको प्रतिक्रिया दिनुभयो।
अध्यक्ष दाहालले पनि पार्टीको परिस्थिति गम्भीर रहेको तर समाधानहीन भने नरहेको बताउनुभयो। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको योजनामा नै महासचिव पौडेलले दाहालसँग छलफल गर्नुभएको हो। दाहालसँग भेट्नुअघि पौडेलले प्रधानमन्त्री ओलीसँग छलफल गर्नुभएको थियो। भूमिको विषयमा दुई देशबीच मनमुटाव रहिरहेकै बेला भारतबाट एकपछि अर्को उच्चस्तरीय भ्रमण हुन थालेको छ। विज्ञहरू यस्तो समयमा पनि आफ्ना कुरा उठाउन नसके नेपालको अतिक्रमित भूमि फिर्ता पाउन कठिन हुने बताउँछन्। एक रिपोर्ट। नेपालले अतिक्रमित भूमिका विषयमा दुई देशबीच चिसोपना रहिरहँदा एकपछि अर्को भारतीय उच्चस्तरीय भ्रमणले निरन्तरता पाएको छ। गत कार्तिकमा गुप्तचर संस्थाका प्रमुख र स्थल सेनाध्यक्ष मुकुन्द नरवाणेको भ्रमणको केही समयमै भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला नेपाल आउन लागेका हुन्। भारतीय पक्षबाट एकपछि अर्को गर्दै भइरहेको भ्रमणबाट नेपालले यथाशक्य लाभ लिन प्रयास गर्नुपर्नेमा विज्ञहरूको जोड छ। हाम्रो जमिन हडपेको हडपी गर्छ भनेपछि अब त्यसपछि इन्डियाको पोजिसन अडान के हो त हामीले अनि चाहिँ त्यसलाई पनि सुन्नुपर्छ। सुनेर हामी त्यो पोजिसनभन्दा हाम्रो पहिलो अडानभन्दा अलिकति तल आउनुपर्छ। त्यो म्याक्सिमलिस्ट पोजिसन भयो, फलब्याक पोजिसन के हुन्छ, बटम लाइन के हुन्छ। अब त्यो गर्नको लागि सरकारले मात्रै गर्न सक्दैन, प्रधानमन्त्रीले मात्रै गर्न सक्नुहुन्न, कुनै नेतालाई अधिकार छैन संविधानको विपरीत गएर सम्झौता गर्ने। त्यसकारण चाहिँ अब यो कसरी गर्ने हो के हो अब प्रधानमन्त्रीजीले केही सोचिरहेको हुनुपर्छ। त्यसै पनि हालसम्म सीमाको विवादलाई लिएर नेपाल भारत सचिव स्तरीय वार्ता पनि सहज हुन सकेको छैन। यसबीचमा दुवै देशका परराष्ट्र सचिवले नेतृत्व गर्ने संयुक्त आयोगको बैठक अर्को महिना नयाँ दिल्लीमा गर्ने तय भइसकेको छ। आयोगले समग्र द्विपक्षीय विषयमा गहन छलफल गरी समाधानका लागि कर्मचारी तन्त्रलाई निर्देशन दिनुपर्ने र सीमा सम्बन्धी विषय पनि उठाउनु पर्नेमा सरकारवालाको जोड छ। एकपटकको वार्ताले मात्रै कुनै निष्कर्ष नआउने भएकाले पटक पटक वार्ता गरेर समाधान निकाल्नु पर्नेमा विज्ञहरूको जोड छ। यसैले यो राम्रो छ, सकारात्मक छ। अब दृढ इच्छा, राजनीतिक इच्छा शक्ति र एकचोटि वक्तव्य दिएर सुत्ने होइन, समाधान नभएसम्म लागि पर्ने कूटनीतिक क्षमता देखाउने र बहुआयामिक सेनादेखि गृहदेखि त्यहाँ राज्यको उपस्थिति ठाउँमा गराउनु पर्यो, चौकीहरू बनाउनु पर्यो, आर्मीलाई पनि खटाउनु पर्यो। हामीले यत्रो करले पाल्या आर्मी सीमाको रक्षा गर्ने काममा नलागे केमा लगाउने। भारतीय पक्षबाट निरन्तर उच्चस्तरीय भ्रमण भइरहँदा मङ्सिर 14 गते चिनिया रक्षा मन्त्रीको पनि नेपालमा भ्रमण हुने भएको छ। दुई ठूला छिमेकी मुलुकबाट भएको उच्चस्तरीय भ्रमणको नेपाली पक्षले सक्दो फाइदा लिएर कूटनीतिक सम्बन्धलाई थप सुदृढ बनाउनु पर्नेमा विज्ञहरूको जोड छ। यो हो टेलिभिजनका लागि कान्ति उपानेको रिपोर्ट। अब बाँकी समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं साधारण सभा यही मङ्सिर 11 देखि 13 गतेसम्म काठमाडौँमा हुँदैछ। वरिष्ठ उपाध्यक्षका लागि हालका उपाध्यक्षद्वय किशोर प्रधान र चन्द्रप्रसाद ढकालको बीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। दुई बीचको प्रतिस्पर्धा रोकेर सहमति गराउने पूर्व अध्यक्षहरूको प्रयास असफल हुँदै गएको छ। एक रिपोर्ट। उद्योग वाणिज्य महासङ्घको साधारण सभा नजिकिँदै गर्दा पूर्व अध्यक्षहरू चन्द्र ढकाल र किशोर प्रधान बीचको प्रतिस्पर्धा रोकेर सहमतिमा ल्याउने प्रयास गरिरहेका छन्। सफल उद्यमी मानिएका ढकाल र अनुभवले खरिएका प्रधान बीचको प्रतिस्पर्धामा सहमति खोज्नु व्यर्थ जस्तै भएको छ। सहमतिका लागि प्रधान प्यानल वार्तामा बस्न तयार भए पनि ढकाल प्यानल कमजोर पक्षसँग वार्ता नगर्ने पक्षमा देखिएको छ। सहमति माग्ने भनेको कमजोर पक्षले हो क्या, बार्गेन सहित सहमति माग्ने भने कमजोर पक्षले हो। हामीले सहमति मागेका छैनौँ, ठिकै छ। 4वटा पदमा सहमति भयो भने ठिक छ नि त, राम्रो कुरा हो। कसैले सेक्रिफाइस गर्दै भने राम्रो हो। एक पक्षको यस्तो ढिपीका कारण पूर्व अध्यक्षहरूलाई दुई पक्षलाई मिलाउन गाह्रो भएको छ। एउटा पक्ष छलफलमै बस्न चाहँदैन भने अर्को पक्ष मात्र बसेर सहमति हुन सक्दैन। वार्ता सफल हुनका लागि दुवै पक्ष वार्ता र छलफलमा बस्नुपर्छ। त्यो वातावरण अहिलेसम्म बनेको छैन। अध्यक्ष भवानी राणा दुवै पक्षलाई सहमतिमा ल्याउन प्रयासरत रहेको बताउँछिन्। अध्यक्षको रूपमा चाहिँ मैले चाहिँ दुवैजनालाई चाहिँ एउटा सशक्त उम्मेदवारको रूपमा देख्छु होइन, उहाँहरूलाई, र दुईजना नै महासङ्घमा अट्नुपर्छ
भन्नेमा मेरो व्यक्तिगत विचार पनि छ र मलाई लाग्छ महासङ्घले पनि त्यो धारणा लिएर अगाडि बढ्नुपर्छ र उहाँहरूसँग चाहिँ सहमतिको लागि चाहिँ कुराहरू भइरहेको छ र मेरो अन्तिम प्रयास भने पनि अब त यो निर्वाचनको समय पनि आयो, तिहार पनि सिद्धिसकेको अवस्था छ होइन, चाडपर्व छठपछि चाहिँ एकचोटि दुईजनालाई राखेर कुरा गरेर सहमतिको वातावरण बनाउँछु भन्ने चाहिँ मैले सोचेको छु। यसैबीच महासङ्घको निर्वाचन समितिले उम्मेद्वारहरूको अन्तिम नावली समेत सार्वजनिक गरिसकेको छ। निर्वाचित हुने वरिष्ठ उपाध्यक्ष तथा वस्तुगत र एसोसिएट उपाध्यक्ष सहित कार्यकारिणी समितिमा 64 पदका लागि 127 जनाको उम्मेदवारी परेको छ। दुवै पक्षबाट आफ्नो प्यानललाई जिताउन प्रशस्त पैसा खर्च भइसकेको अवस्थामा वरिष्ठ उपाध्यक्ष पदको प्रतिस्पर्धा छाड्न चाहँदैनन्। लोकतान्त्रिक मुलुकको अभ्यासलाई आत्मसात गर्दै चुनाव हुन दिनु राम्रो हुने कतिपयको विश्लेषण रहेको छ। नुवाकोटको ककनी गाउँपालिका स्थित सिसडोलका बासिन्दा आन्दोलित भएका छन्। सिसडोलका बासिन्दा शिक्षा, स्वास्थ्य, सडक लगायत विकास निर्माण सहित 18 बुँदे माग राखेर आन्दोलित भएका हुन्। वैज्ञानिक ढङ्गबाट फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, मानव स्वास्थ्यको पूर्ण ग्यारेन्टी सहित जीवन बिमा गर्नुपर्ने, विकास निर्माणका काम तत्काल सुरुवात गर्नुपर्ने उनीहरूको माग छ। उनीहरूले माग सम्बोधन नभए यही मङ्सिर 20 गतेदेखि कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। जुन तरिकाबाट एउटा स्वस्थ वातावरण भएको हराभरा खोला नालाहरू डाँडा काँडा भएको ठाउँमा राज्यले जुन तरिकाबाट फोहोर फालिसकेको छ, यसलाई तपाईँको एउटा तरिकाबाट प्रदूषित बनाइसकेको छ होइन। त्यसलाई चाहिँ हामीले फोहोर मैला यहाँ फालिसकेपछि सबैभन्दा मेन माग भनेको चाहिँ हाम्रो फोहोर मैलाको सही तरिकाबाट व्यवस्थापन होस्। काठमाडौँ उपत्यकाको फोहोर लामो समयदेखि सिसडोलमा व्यवस्थापन गरिँदै आएको छ। पछिल्लो समय सिसडोल भरिएपछि बन्चरे डाँडामा व्यवस्थापन गर्ने गरिएको छ। स्वास्थ्यमा गम्भीर असर पर्ने गरी फोहोर व्यवस्थापन गरिएको भन्दै स्थानीयले लामो समयदेखि समस्या समाधानका लागि आवाज उठाउँदै आएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले डोनाल्ड ट्रम्पद्वारा चुनाव हारेको स्वीकार नगर्नाले भयानक सन्देश प्रवाह गरेको आरोप लगाएका छन्। उनले ट्रम्पलाई अमेरिकी इतिहासकै सबैभन्दा गैर जिम्मेवार राष्ट्रपति भएको आरोप लगाएको बीबीसीले जनाएको छ। बाइडेनले महामारीका बेला एकजुट हुन अमेरिकीहरूलाई आह्वान पनि गरेका छन्। बाइडेनले ट्रम्पलाई आफू चुनाव जित्दिन भन्ने थाहा हुँदा पनि उनले आश्चर्यजनक रूपमा गैर जिम्मेवारी देखाएको बताएका छन्। ट्रम्पले आफ्नो रणनीति परिवर्तन गर्न अहिले व्हाइट हाउसमा राज्यका विधायकहरूलाई पनि बोलाएका छन्। मिशिगनका रिपब्लिकन विधायकहरूलाई उनलाई भेट्न भनिएको छ, तर उनले अपनाएका हरेक प्रयासले नतिजा आफ्नो पक्षमा ल्याउन असफल भएका छन्। अब पालो खेल समाचारको। सन् 2022 को आइसिसी महिला T20 विश्वकप क्रिकेट 1 वर्षपछि सरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को बोर्ड बैठकले सन् 2022 को विश्वकप 1 वर्षपछि सार्ने निर्णय गरेको हो। दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकप अब 2023 को फेब्रुअरी 9 देखि 26 सम्म हुनेछ। यसअघि महिला विश्वकप 2022 को अन्तिममा हुने बताइएको थियो। सन् 2020 को महिला विश्वकपको उपाधि अस्ट्रेलियाले जितेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। छठ पर्व अन्तर्गत आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। कोरोनाको त्रासले नदी र जलाशयमा सामान्य चहल पहल। कोरोनाले नेपालमा आज 22 जनाको मृत्यु, 1945 संक्रमित थपिए। एक दिन 5064 संक्रमण मुक्त।
शान्ति सम्झौताको 14 वर्ष पुग्दा पनि द्वन्द्व पीडितले पाएनन् न्याय। नेतृत्वको व्यवहारले आजित, आश नमरेको प्रतिक्रिया। उद्योग वाणिज्य महासंघलाई चुनावको चटारो, वरिष्ठ उपाध्यक्ष द्वयबीच कडा प्रतिस्पर्धा, सहमति गराउन पूर्व अध्यक्षको दौडधोप। र ट्रम्पले गैर जिम्मेवारीको हद नागेको अमेरिकी नवनिर्वाचित राष्ट्रपति बाइडेनको आरोप। एकजुट हुन नागरिकलाई आग्रह। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।